Hello everyone, welcome back to my YouTube channel. आज जो मेरो दाजु भाजुको ब्याह छ अनि आज चाहिँ हामी एकदमै तयारीमा छौ अब जन्ती जानुको लागि आज चाहिँ किनभने मैले चाहिँ आज बिहान चाहिँ बिहानै देखि सुरु गरौं भनेको थिए तर म भ्याइन अलि हतारले कामको अनि कामहरुले गर्दा चाहिँ नभ्याएर चाहिँ अब अहिले भखर देखि चाहिँ म सुरु गर्दै छु नुहाइधुवाइ गरेर हामी सबै अब चाहिँ हामी लुगा फेर्ने वाला छौ लुगाहरु चेन्ज गरेर सबभन्दा फर्स्ट चाहिँ हामी यहाँनिर चाहिँ हाम्रो ठुलो मान्छेलाई रेडी गर्दैछौँ हेलो गुड मर्निङ गुड मर्निङ गुड मर्निङ हाई गरिदिन गुड मर्निङ हाई अब यहाँ चाहिँ नानी रेडी हुँदैछ फर्स्ट चाहिँ हामी नानीलाई रेडी गर्ने अब म पनि रेडी हुनेछु र फेरि हामी भेट्नेछौँ ल यो लोकन दिलाई रेडी छ है हाम्रो बाई बाई हामी चाहिँ हिँडेकै अब जन्तीहरू हाम्रो बेहुली हुनुहुन्छ यहाँ लोकन्दी यता हेर्दैन लोकन्दी चाहिँ अरू चाहिँ सर्टकट गयो हामी चाहिँ यहाँ बेहुलीलाई लिएर अलिक सजिलो बाटो भएर जाँदैछौँ हामी चाहिँ अब बेहुली कहीं किसी भी गली में जाऊं मैं तेरी खुशबू से टकराऊं मैं हर रात जो आता है मुझे वो ख्वाब तू चिनाउने कार्यक्रम हुँदैछ यहाँ चाहिँ हाम्रो जन्ती पार्टीहरू बोरिङ भएर बसिरहेको छ जन्तीहरू चाहिँ अब खानापट्टि लागेकै खाना खानु हात धेराउने अरे हात धेराउने है हात धेराइज अरे है देख्ने चाहिँ महिनामै भाले ढुङ्गाको छेउमा भाले ढुङ्गा भन्छ महिना युट्युबले सब खबर दिएर लागेकै हामी चाहिँ अब घर बिदा भएर गएको है अब सेकेन्ड चाहिँ अब यसकै ट्रन नेक्स्ट नेक्स्ट अब यसको यहाँ जानुपर्छ जन्ती हामी चाहिँ अब फर्केको हाम्रो बिदा भइसक्यो है हाम्रो बेहुली चाहिँ बेहुली पसेकै छैन के भनिस् तैले Thank you.
Thank you so much. Bye bye.